अध्यक्ष महोदय, महामहिम सभामुख तथा अध्यक्षज्यूहरू, महामहिम संसद सदस्यज्यूहरू, महिला तथा सज्जनवृन्द, नेपालको सङ्घीय संसदको प्रतिनिधित्व गर्दै विश्वका संसदहरूको महासभा अन्तर्व्यवस्थापिका सङ्घको 149औं सम्मेलनलाई सम्बोधन गर्न पाउँदा मैले गौरवान्वित महसुस गरेको छु। अन्तर्व्यवस्थापिका सङ्घको सम्मेलन सफलताको लागि विश्वको सर्वोच्च शिखर सगरमाथा एवं शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि नेपालका 3 करोड जनता तथा सङ्घीय संसदको तर्फबाट शुभेच्छा लिएर उपस्थित भएको छु। जलवायु परिवर्तन, प्राकृतिक प्रकोप, भूराजनैतिक तनाव, गरिबी, असमानता लगायतका प्रमुख चुनौतीहरू सामना गर्न अन्तर्राष्ट्रिय स्तरमा विचार विमर्श र योगदान गर्न अन्तर्व्यवस्थापिका सङ्घ एक महत्त्वपूर्ण मञ्चको रूपमा रहँदै आएको छ। संयुक्त राष्ट्र सङ्घको 79औं महासभाद्वारा पारित भविष्यका लागि सम्झौता, ग्लोबल डिजिटल कम्प्याक्ट र भावी पुस्ताका लागि घोषणाको सन्दर्भमा हामी बीच छलफल भइरहेको शान्तिपूर्ण र दिगो भविष्यको लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको सदुपयोगको विषयले समाजसमेत विश्वलाई प्रतिबिम्बित गर्दछ। विज्ञान, प्रविधि र नवप्रवर्तनको विकासले मानव जीवनलाई सहज र गतिशील बनाउन विविध अवसरहरू प्रदान गरेको छ। यसले 2015मा लागू गरिएको दिगो विकासका लक्ष्यहरू हासिल गर्न रूपान्तरणकारी क्षमता समेत राख्दछ। यस सन्दर्भमा विभिन्न देशका व्यवस्थापिकाको प्रतिनिधित्व गरिरहेका हामीले सबै नागरिकको प्रविधिमा पहुँच र प्रतिफल वितरणमा समता कायम हुने गरी कानुनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिन आवश्यक छ। अध्यक्ष महोदय, संसारका सांसदहरूको यस गरिमामय मञ्चले प्रमुख सरोकारका कतिपय विषयहरूमा छलफल गर्न आवश्यक छ। सूचना प्रविधिको क्षमता, विकास र पहुँचमा देशभित्र र देशहरूबीच ठुलो अन्तर छ। अझै पनि 2.5 अरब भन्दा बढी मानिसहरूको सूचना प्रविधिमा पहुँच छैन। तसर्थ हामी सबै एकजुट भई चुनौतीहरूको सामना गर्न र विज्ञान, प्रविधि र नवप्रवर्तनका उपलब्धिहरूमा सबैको समान पहुँच सुनिश्चित गर्न आवश्यक छ। विज्ञान प्रविधिको विकास र प्रयोगलाई मानव समाजको हितमा सदुपयोग गर्न तथा यसबाट सिर्जना हुन सक्ने गोपनीयता भङ्ग, साइबर सुरक्षा, नकारात्मक सामग्रीको प्रचार जस्ता जोखिम र चुनौतीहरूलाई पनि सामना गर्न कानुन निर्माण तथा सरकारका कामहरूको अनुगमन गर्ने संवैधानिक जिम्मेवारीमा रहेका विश्वका व्यवस्थापिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न जोड दिनुपर्दछ। विज्ञान, प्रविधि र नवप्रवर्तनका क्षेत्रमा अनुसन्धान, विकास, स्रोत परिचालन र युवाहरूको सहभागिता बढाउनका लागि अन्तर्राष्ट्रिय सहयोग र सहकार्यको वातावरण सिर्जना गर्न र यसको आवश्यक नियमन गर्दै विश्वका सबै प्रविधिमा समान पहुँचको सुनिश्चितता गर्नु छ। विकास र विकासशील देशहरू बीचको विज्ञान प्रविधिको क्षेत्रमा देखिएको खाडलपूर्ण व्यवस्थापिकाहरूबीच नीति निर्माण, कार्यान्वयन, उत्कृष्ट अभ्यास र अनुभवहरूको आदान प्रदान गर्न आवश्यक छ। अन्तर्व्यवस्थापिका सङ्घले आफ्नो कार्ययोजनामा एआईलाई समेट्नुका साथै विज्ञान प्रविधि सम्बन्धी कार्यसमूह गठन गरी यसको सदुपयोग सम्बन्धी आचार संहिता निर्माणको प्रयास गर्नु प्रशंसनीय छ। विज्ञान, प्रविधि र नवप्रवर्तनमा भइरहेका विकास र उपलब्धिहरूलाई सङ्कीर्ण राष्ट्रियताको घेराभन्दा माथि उठेर विश्वव्यापी र साझा हितको विषयका रूपमा हेरिनुपर्दछ। हामीले आपसी सहयोग र सहकार्य मार्फत ज्ञान र अनुभव साटासाट गरी विज्ञान, प्रविधि तथा नवप्रवर्तनबाट उत्पन्न हुने नकारात्मक असरहरूको न्यूनीकरण गर्न सक्दछौँ। अध्यक्ष महोदय, 3 करोड जनसङ्ख्या भएको नेपाल जैविक, भौगोलिक र जातीय विविधता युक्त समाज हो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो। संविधानले देशको विविधतालाई प्रतिबिम्बित गर्दै महिला, अल्पसङ्ख्यक र समान्तकृत समुदायको प्रतिनिधित्वको सुनिश्चितता गर्न समावेशी र समानुपातिक प्रणालीलाई संस्थागत गरेको छ। नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदाय र मित्र राष्ट्रहरूबाट
प्राप्त सहयोग र शुभेच्छाका लागि हामी आभार व्यक्त गर्दछौँ। शान्ति प्रक्रियाको महत्त्वपूर्ण पक्षका रूपमा रहेको सङ्क्रमणकालीन न्यायलाई पूर्णता दिन नेपालका दुवै सदनबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन पारित भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत हिमाल र अन्य क्षेत्रमा जलवायु परिवर्तनको प्रतिकूल प्रभाव परेको छ। समग्र जलवायु न्यायलाई ध्यान दिँदै विकसित देशहरूबाट विकासोन्मुख देशहरूलाई प्रविधिगत, पुँजीगत तथा क्षमता वृद्धि सम्बन्धी सहयोग उपलब्ध गराउन अन्तर्व्यवस्थापिका सङ्घले तथा हाम्रा व्यवस्थापिकाहरूले प्रभावकारी भूमिका खेल्नुपर्ने देखिन्छ। तसर्थ जलवायु परिवर्तनका कारण उत्पन्न हुने क्षतिलाई न्यूनीकरण गर्न नेपाललाई पर्याप्त वित्तीय स्रोत र प्रविधि उपलब्ध गराउन हामी अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल गर्न चाहन्छौँ। शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश नेपाल सदैव संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त तथा विश्व शान्तिका मूल्य मान्यताहरूमा आधारित भई सबैसँग मित्रता, छैन कसैसँग शत्रुता भन्ने परराष्ट्र नीति अँगालेको छ। साथै सन् 2026मा अति कम विकसित मुलुकहरूको समूहबाट स्तरोन्नति हुने तयारी गरिरहेको नेपालका लागि क्षमता अभिवृद्धि गर्न थप अन्तर्राष्ट्रिय सहायता आवश्यक छ। अध्यक्ष महोदय, शान्ति, लोकतन्त्र, मानवाधिकार, दिगो विकास र अन्तर्राष्ट्रिय सुरक्षा जस्ता समसामयिक विषयहरूमा अन्तर्व्यवस्थापिका सङ्घले आगामी दिनमा प्रभावकारी भूमिका निर्वाह गर्नेमा हामी विश्वस्त छौँ। यस संस्थाका उद्देश्य एवं लक्ष्यहरू हासिल गर्नका लागि नेपालको सङ्घीय संसदको पूर्ण सहयोग र एकबद्धता रहने प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा यस सुन्दर सहर जेनेभामा हामीलाई न्यानो स्वागत तथा आतिथ्यका लागि स्विजरल्यान्ड सरकार र जनतालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै सम्मेलनको उत्कृष्ट व्यवस्थापनका लागि हाम्रो प्रतिमण्डलको तर्फबाट अन्तर्व्यवस्थाका सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् शान्तिपूर्ण र दिगो भविष्यको लागि अन्तर्व्यवस्थापिका सहकार्य अभिवृद्धि गर्दै अघि बढौँ। धन्यवाद। नमस्कार।